खबरका साथमा म गोपाल। सुरु गरौँ खबरका प्रमुख प्रसङ्गहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा अधिवक्ता र न्यायाधीश बीचमा सवाल जवाफ। निर्वाचन तयारीका विषयमा राजनैतिक दलहरूसँग निर्वाचन आयोगले छलफल गर्यो। रौतहटमा चिसोका कारण जनजीवन कष्टकर बन्दै। चिसो बढेपछि वीरगञ्ज र पश्चिम नवलपरासीका विद्यालयहरू बन्द। देशभरि भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 11 जनाको मृत्यु। विराटनगर 7मा बिरामीको मृत्यु भएपछि मृतकका आफन्तद्वारा क्लिनिक तोडफोड। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल आर्मी र बागमती प्रदेश विजय। तपाईँ हामीलाई www.गणतन्त्रखबर.com लगअन गरी संसारभरि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। खबर अब विस्तारमा। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि संवैधानिक इजलासमा बहस जारी रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध बहस गर्न उभिएका अधिवक्ता र न्यायाधीश बीचमा सवाल जवाफ भएको हो। बहस गर्न उभिनु भएका वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले संविधानले 2 अवस्थामा मात्र प्रतिनिधि सभा विघटन हुन सक्ने तर्क गर्नुभएको छ। पहिलो, प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष पूरा भएको अवस्थामा र दोस्रो, संविधान अनुसार सरकार गठन हुन सक्ने अवस्था नभएको अवस्थामा। उहाँको तर्कमा प्रधान न्यायाधीश र इजलासमा रहेका न्यायाधीशले प्रश्न गरेका थिए। यसअघि बृहद पूर्ण इजलासमा रिटहरूको सुनवाई गर्ने कि संवैधानिक इजलासमा भन्नेमा विवाद रहेको थियो। तर सर्वोच्च अदालतले संवैधानिक इजलासमै सुनवाई गर्ने निर्णय गरेको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आउँदो माघ 17 र 27 गते मध्यावधिक निर्वाचन घोषणा गर्नुभएको छ। यस विरुद्ध 1 दर्जनभन्दा बढी रिट सर्वोच्च अदालतमा दायर भएका छन्। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते मध्यावधिक निर्वाचनमा जाने सरकारको घोषणापछि निर्वाचन आयोगले पहिलो पटक राजनैतिक दलहरूसँग छलफल गरेको छ। आयोगको कार्यालय कान्तिपथमा भएको छलफलमा आगामी निर्वाचन, मतदाता नवावली, मतदान स्थल र केन्द्र लगायतका विषयमा छलफल भएको हो। छलफलमा नेकपा दाहाल नेपाल समूहको तर्फबाट सहभागी नेता राजेन्द्र प्रसाद पाण्डेले तोकिएको समयमा निर्वाचन असम्भव रहेको भन्दै यही अवस्थामा आयोगले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन नसक्ने बताउनु भएको छ। यसअघि नै नेकपाको दाहाल नेपाल समूहले संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले आगामी निर्वाचन केन्द्रित कार्यतालिका स्थगित गर्न आग्रह गरिसकेको छ। सर्वदलीय छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचनका लागि आयोगले तयारी थाल्नु स्वाभाविक भएको भन्दै स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्ने गरी तयारी गर्नुपर्ने धारणा राख्नु भएको छ। छलफलमा सहभागी राजनैतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आयोगका पदाधिकारीहरूले निर्वाचनको तयारीबारे जानकारी गराउँदै आवश्यक सहयोग गर्न आग्रह गरेका छन्। आयोगले छलफलका लागि संघीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका तर्फबाट निर्वाचन हेर्ने 2 जना प्रतिनिधिलाई बोलाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रोश सहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिनुभएको छ। लामो राजनैतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेर आफूहरूमाथि नै आक्रमण हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको भन्दै आवेश र आक्रोश सहितको जुझारु आन्दोलन गर्न प्रचण्डले युवाहरूलाई निर्देशन दिनुभएको हो। आन्दोलनमा युवाहरू मात्रै नभई अग्र मोर्चामा आफू पनि सहभागी हुने उहाँको भनाइ थियो। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकमा सम्बोधनको क्रममा अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिङ्गो देश स्तब्ध भए पनि प्रधानमन्त्री केपी शर्मा ओली हाँस्दै हिँडेको टिप्पणी समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले एकताको बेलाका सिद्धान्तलाई अतिक्रमण गरेको तथा पार्टीको सङ्गठनात्मक मूल्य मान्यता बाहिर गएको उहाँको भनाइ थियो। आफूहरूले भने कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहेको अध्यक्ष प्रचण्डको भनाइ छ। आफूहरू मार्क्सवाद प्रति निष्ठावान हुँदै इमान्दार भएर अघि बढ्ने तथा आफूहरूको कम्युनिस्ट आदर्श तथा सिद्धान्तप्रति प्रतिबद्धता रहेको पनि उहाँले प्रश्न पार्नु भएको थियो।
केही दिनदेखि बढेको चिसोका कारण रौतहटको जनजीवन प्रभावित भएको छ। चिसोका कारण गरिब बस्तीका बासिन्दाको दैनिकी कष्टकर बनेको हो। चिसोबाट जोगिन स्थानीयले चोक बजारमा आगो बालेर ताप्ने गरेका छन्। खरको छाना र बाँसको टाटी भएको व्यक्तिको घरमा चिसोले बस्ने समस्या भएपछि आगो बालेर सुत्न विवश भएका छन्। रौतहटमा चिसो बढेसँगै रुगाखोकी, ज्वरो, निमोनिया लगायतका समस्याहरू पनि देखा परेको छ। यसैबीच मध्य तराईमा शीतलहर बढेसँगै चिसोको कारण वीरगञ्ज महानगरपालिका क्षेत्रका सामुदायिक तथा निजी विद्यालयहरू 3 दिनका लागि बन्द भएका छन्। यो वर्षकै अधिक चिसो हुन थालेपछि प्रदेश 2 को एकमात्र वीरगञ्ज महानगरपालिका क्षेत्रका सबै प्रकारका विद्यालय 3 दिनका लागि बन्द भएका हुन्। महानगरको शिक्षा महाशाखासँग अनौपचारिक सहकार्य गरी यस्तो निर्णय गरिएको प्राइभेट एन्ड बोर्डिङ स्कुल अर्गनाइजेसन नेपाल प्याप्सन पर्साले जनाएको छ। नेपाल शिक्षक महासंघ वीरगञ्ज महानगर र प्याप्सनको शनिबारको सम्पन्न संयुक्त बैठकले यस्तो निर्णय गरेको शिक्षक महासंघ वीरगञ्ज महानगर अध्यक्ष विनोद मेहताले बताउनु भएको छ। उता प्याप्सन र शिक्षक महासंघ महानगरको यो निर्णयपछि आजबाट मंगलबारसम्मका लागि 3 दिन यस क्षेत्रका सबै विद्यालयहरू बन्द गर्न संयुक्त अपिल पनि गरिएको छ। आफ्नो अनुकूलता हेरी अपवादमा खुले बाहेक प्राय सबै विद्यालय बन्द भएको प्याप्सन महानगरका अध्यक्ष आलोक कुमार चौरसियाले बताउनु भएको छ। प्याप्सन र शिक्षक महासंघको निर्णयपछि महासंघका महानगर अध्यक्ष मेहता र प्याप्सनका महानगर अध्यक्ष चौरसियाले संयुक्त विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। उता अत्याधिक चिसो बढेपछि पश्चिम नवलपरासीका निजी विद्यालयहरू पनि बन्द गरिएको छ। लगातार बढेको चिसोको कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने भएकाले आजदेखि 3 दिनका लागि विद्यालय बन्द गरिएको प्याप्सन नवलपरासीका जिल्ला अध्यक्ष इन्द्र गुरुङले बताउनु भएको छ। विद्यालयमा बुधबारदेखि पुनः पठन पाठन सुरु हुनेछ। पश्चिम नवलपरासीमा पछिल्लो 1 सातादेखि लगातार चिसो बढ्दै गइरहेको छ। चिसो बढेसँगै जनजीवन पनि प्रभावित भएको छ। प्याप्सनमा 96 वटा स्कुल आबद्ध छन् भने प्याप्सनमा आबद्ध भएका विद्यालय पनि सञ्चालनमै रहेको छ। देशभर छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 11 जनाको मृत्यु भएको छ। ललितपुर, नवलपरासी, पूर्व बर्दिया, सिन्धुली, पर्सा, सप्तरी, कास्की, मोरङ र सुनसरीमा भएको छुट्टा छुट्टै स्थानमा सवारी दुर्घटनामा परि 11 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ललितपुर गोदावरी नगरपालिका 2 लट्टा भन्जाङ स्थित सडकमा बाचार ख 6208 नम्बरको ट्रिपर सडकबाट करिब 300 मिटर तल खसेर हिजो राति दुर्घटना हुँदा ट्रिपरका सहचालक काभ्रे 5 खाल बस्ने 18 वर्षीय दिपेश मिजारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको पाटन अस्पताल ललितपुरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका ट्रिपर चालक काभ्रे 5 खाल बस्ने 24 वर्षीय अजय तामाङको सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै नवलपरासी पूर्व बुलिङटार गाउँपालिका 4 चुली बोझा स्थित सडकमा लु 3 त 7607 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई शनिबार नै दिउँसो दुर्घटना हुँदा ट्र्याक्टर चालक देवचुली नगरपालिका 9 बस्ने 25 वर्षीय विकास गोतामे मगरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन लैजाने क्रममा बाटोमा नै मृत्यु भएको थियो। यसैगरी बर्दिया ठाकुर बाबा नगरपालिका 5 वनवीर स्थित सडकमा से 2 प 1321 नम्बरको मोटरसाइकलको ठक्करबाट सोही ठाउँ वनवीर गाउँ बस्ने पैदल यात्री 50 वर्षीय उचारी थारूको हिजो दिउँसो घटनास्थलमा मृत्यु भएको छ। मोटरसाइकल चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै सिन्धुलीको 3 पाटन गाउँपालिका 11 स्थित सडकमा ना 6 त 2744 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई हिजो दिउँसो दुर्घटना हुँदा ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने 34 वर्षीय लालु माया तामाङको घटनास्थलमा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका अन्य 4 जनालाई उपचारका लागि प्राथमिक स्वास्थ्य चौकी चकभडे पठाइएकोमा ट्रमा सेन्टर काठमाडौँ रिफर गरिएको छ भने फरार रहेका ट्र्याक्टर चालकको प्रहरीद्वारा खोजी भइरहेको छ। त्यस्तै पर्साको वीरगञ्ज महानगरपालिका 16 गणेशटोल नगबा स्थित सडकमा ना 2 ह 6639 नम्बरको इलेक्ट्रोनिक रिक्साले ठेलालाई हिजो साँझ नै ठक्कर दिँदा ठेला चालक सोही ठाउँ बस्ने 60 वर्षीय रामचरण शाहको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको नारायणी अस्पताल हुँदै नेशनल मेडिकल कलेज वीरगञ्जमा थप उपचारका क्रममा मृत्यु भएको हो। इलेक्ट्रोनिक्स रिक्सा चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी सप्तरीको खड्क नगरपालिका 8 गिरधारी राइस मिल नजिकै सडकमा 1 त 2512 नम्बरको रोकिराखेको ट्र्याक्टरमा मे 1 ज 2452 नम्बरको सोमुले आज बिहान ठक्कर दिँदा सोमुमा सवार हाल नाम वतन नखुलेको करिब 25 वर्षीय एक पुरुषको मृत्यु भएको छ।
दुर्घटनामा गम्भीर घाइते भएका उनको सगरमाथा अञ्चल अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै कास्कीको पोखरा नगरपालिका 11 यामदी स्थित सडकमा बा2 74 10 नम्बरको जीप आफै अनियन्त्रित भए शनिबार साँझ नै दुर्घटना हुँदा गम्भीर घाइते भएका जीप चालक सोही महानगरपालिका 10 राम बजार बस्ने 50 वर्षीय प्रकाश पुन र जीपमा सवार सोही महानगरपालिकाका उत्तम चोक बस्ने 52 वर्षीय चित्रा पुनको मृत्यु भएको छ। यसैगरी मोरङको सुन्दर हरेचा नगरपालिका 10 सुकुना स्थित सडकमा BR 06 GD 5552 नम्बरको ट्रकले बा 88 प 4696 नम्बरको मोटरसाइकललाई हिजो बिहान ठक्कर दिँदा मोटरसाइकल चालक बेलबारी नगरपालिका 6 बस्ने 24 वर्षीय हित कुमार राईको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको कोशी अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको हो। यसैगरी सुनसरी इटहरी उपमहानगरपालिका 2 आँपगाछी चोकमा को 1 ख 5527 नम्बरको ट्रकले को 32 प 6716 नम्बरको मोटरसाइकललाई शनिबार नै साँझ ठक्कर दिँदा मोटरसाइकल चालक धरान उपमहानगरपालिका 10 बस्ने 30 वर्षीय विक्रम चेम्जोङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 21 वर्षीय सहिल तुलाधरलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। यसैगरी सुनसरी बरा क्षेत्र नगरपालिका 1 रानीखोला स्थित सडकमा प्रदेश नम्बर 1 02041 प 4971 नम्बरको मोटरसाइकल हिजो राति नै अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटना हुँदा मोटरसाइकलमा सवार मोरङ काने पोखरी गाउँपालिका 1 बिहीबारे बस्ने 26 वर्षीय सनम याक्काको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लाँदै गर्दा अस्पतालबाट नर्सिङ होम विराटनगरमा उपचारको क्रममा लाँदै गर्दा मृत्यु भएको हो। चालक सामान्य घाइते भएका छन् भने दुर्घटनाका सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक उद्धार र अनुसन्धान गरिरहेको छ। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि विराटनगर 7 स्थित अवध नारायण मेमोरियल क्लिनिक तोडफोड भएको छ। मोरङको बेलबारी नगरपालिका 8 की 32 वर्षीय सजना राईको पित्त थैलीमा भएको पथरियाको शल्यक्रिया गरेको 3 दिनपछि मृत्यु भएपछि आज मृतकका आफन्तले अस्पताल तोडफोड गरिदिएका हुन्। मृतकका आफन्तले उपचारमा संलग्न चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाउँदै क्लिनिक तोडफोड गरेका हुन्। मृतकका आफन्तहरूले उपचारमा चिकित्सकलाई कारबाही गरिनुपर्ने माग राख्दै अहिले क्लिनिक अगाडि नै प्रदर्शन गर्दै आएका छन्। राईको पेटभित्र पित्त थैलीमा 15 mm को पथरिया भएको गत 28 मङ्सिरमा भिडियो एक्सरे गर्दा पुष्टि भएपछि चिकित्सकको सल्लाह अनुसार नै 28 पुसमा अवध नारायण क्लिनिकमा डाक्टर निशेष सिटौलाको टिमले बिरामीको शल्यक्रिया गरेका थिए। अपरेसनपछि स्वास्थ्य अवस्था बिग्रिँदै जाँदा राख्ने आइसियु लगायतको सुविधा नभएको भन्दै सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गरिएकी राईको माघ 2 गते निधन भएको थियो। त्यसपछि पीडितका आफन्तले शुक्रबार र शनिबार अस्पताल प्रशासनसँग बारम्बार मृत्यु हुनुको कारण माग गरेका थिए। क्लिनिक र चिकित्सकले मृतकका आफन्तलाई चित्त बुझ्दो जवाब दिन नसकेपछि कारबाहीको माग राख्दै प्रदर्शनमा उत्रिएको मृतकका आफन्त छवि राईले बताउनु भएको छ। ललितपुर प्रहरीले अनलाइन मार्फत विद्युतीय सामान बिक्री गर्ने भनेर ठगी गर्नेलाई सार्वजनिक गरेको छ। प्रहरी परिषद ललितपुरले पत्रकार सम्मेलन गरी ठगी गर्ने 2 जनालाई आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा पर्सा जिल्ला पकाहा मैनपुर घर भएका प्रमोद शाह र पर्सा जिल्ला बहुदरमाई घर भएका मेवालाल शाह रहेका छन्। पक्राउ परेका दुवैले फेसबुक र व्हाट्सएपमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप जस्ता सामान बजार मूल्यभन्दा सस्तोमा उपलब्ध गराउने भन्दै विज्ञापन गर्ने, सम्पर्कमा आएका खरिदारकर्ताले पैसा डिपोजिट गर्न लगाउने तर सामान नदिई ठगी गर्ने गरेका थिए। त्यसबाट ठगिएका प्रवीण प्रसाद शाहको जाहेरीमा प्रमोद शाहलाई पर्साबाट र मेवालाल शाहलाई काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा प्रहरी परिषद ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यले पक्राउ परेका व्यक्तिको गिरोहले दर्जनभन्दा बढी व्यक्तिसँग 1 करोडभन्दा बढी ठगेको अनुसन्धानमा खुलेको जनाएको छ। अनुसन्धानमा बाँकी नै रहेकाले ठगिएका व्यक्ति अझै बढी हुन सक्ने उहाँको भनाइ छ। आज सार्वजनिक गरेका व्यक्तिले बजार मूल्यभन्दा सस्तोमा सामान दिन्छु भनेर फेसबुकमा विज्ञापन गरेको देखेपछि शङ्का लागि प्रहरीले अनुसन्धान गर्दै जाँदा ठगी धन्दा भएको खुलेको थियो। उता काठमाडौँको कलङ्कीमा चितवनकी मीरा राणा भाटको सुनको सिक्री लुट्ने 1 जना पक्राउ परेका छन्।
महानगरीय प्रहरी प्रभाग कलङ्कीका प्रमुख मिठू खड्काको नेतृत्वको टोलीले एक महिलाको 1.5 तोलाको सुनको सिक्री लुटेर भाग्ने युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक सुनकोशी घर भए हाल ललितपुर बस्ने सुभाष तामाङ रहेका छन्। प्रहरीका अनुसार मीरा कलङ्कीमा हिँडिरहेका बेला उनले लगाएको सुनको सिक्री तामाङले लुटेर फरार भएका थिए। पक्राउ परेका तामाङलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त कालीमाटीमा पठाइएको थियो। विश्रामपछि खबरमा अब बाँकी प्रसङ्ग। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा क्षमताभन्दा 5 गुणा बढी कैदी बन्दी राख्दा समस्या भएको छ। 25 जना कैदीको क्षमता भएको खाँदबारी कारागारमा 143 जना कैदी बन्दी राख्नु परेको खाँदबारी कारागारका प्रमुख जेलर विनोद अधिकारीले जानकारी दिनुभएको छ। खाँदबारी कारागारमा 134 पुरुष र 9 जना महिला कैदी बन्दी छन् भने त्यसमा 12 जना ज्येष्ठ नागरिक पनि रहेका छन्। जिल्ला कारागार खाँदबारीमा 3.5 रोप्ने क्षेत्रफलमा फैलिएको छ। उनीहरूको व्यक्तित्व विकास, सिप विकास तथा कला विकासका लागि पर्याप्त ठाउँ नभएको जेलर अधिकारीको भनाइ छ। क्षमताभन्दा बढी संख्यामा कैदी बन्दी संख्या भएकाले दैनिक क्रियाकलाप, खान बस्न र शौच गर्न समेत समस्या हुने गरेको कारागारका चौकीदार परशुराम राईको भनाइ छ। कैदी बन्दीहरू कारागारभित्र पुगेपछि मानवीय व्यवहार पाउनुपर्ने भए पनि त्यस अनुरूप सुविधा दिन सक्ने अवस्था नभएको जेलर अधिकारीको भनाइ छ। नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा आगामी फागुन 4 र 5 गते हुने भएको छ। सिन्धुपाल्चोकको हेलम्बुमा सम्पन्न केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। महासङ्घले यसअघि फागुन 3 गते निर्वाचन गर्ने निर्णय गरेको भए पनि समय अभाव र राष्ट्रिय राजनीतिले पारेको प्रभावका कारण साधारण सभा मात्रै गर्ने र त्यसपछि मात्रै निर्वाचनको टुङ्गो लगाइने भएको हो। बैठकमा पत्रकार महासङ्घको नयाँ वेबसाइट सार्वजनिक समेत गरिएको छ। देशभरका पत्रकारको तथ्याङ्क राख्ने, विभिन्न विषयमा उजुरी तथा गुनासो समेत गर्न मिल्ने गरी नयाँ वेबसाइट निर्माण गरिएको पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले जानकारी दिनुभएको छ। उता कोभिड-19 का कारण चैत 11 गतेदेखि लकडाउन भएसँगै शैक्षिक क्रियाकलापका गतिविधि ठप्प भएका छन्। लामो समयसम्म शैक्षिक संस्था बन्द हुँदा विद्यार्थीहरूको पढाइमा असर पुग्यो। लकडाउन भएको झन्डै 9 महिनापछि अहिले भने विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। विद्यार्थी पढ्न पाए पनि एसईई परीक्षा कहिलेबाट हुने भनी टुङ्गो नलागेको कारण परीक्षार्थी चिन्तित भएका छन्। अघिल्लो वर्षहरूमा एसईई परीक्षा चैत महिनामा हुने गरेको थियो, तर यस वर्षको परीक्षा कहिले हुने भन्नेमा अनिश्चितता कायम रहेको छ। यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। बाराको फेटा गाउँपालिका वडा नम्बर 1 त्रिवेणीमा चट्याङले ज्यान गुमाएकाको परिवारलाई प्रदेश सरकारको 1 लाख रुपियाँ सहयोग गरेको छ। गत असार 18 गते वर्षासँगै परेको चट्याङले ज्यान गुमाएका 2 जना महिलाका परिवारलाई प्रदेश 2 सरकारले प्रति परिवार 1 लाख रुपियाँका दरले आर्थिक सहयोग गरेको हो। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले शनिबार नै त्रिवेणी गाउँमै पुगेर मृतक सुनरपति देवी महतो र इन्दु देवी महतोको परिवारका अभिभावक जद्दोलाल महतो र हिरालाल महतोलाई चेक प्रदान गर्नुभएको थियो। खबरको अन्तमा अब एउटा खेल प्रसङ्ग। काठमाडौँमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशले जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा विभागीय टोली आर्मीले कर्णाली प्रदेशमाथि 80 रनको फराकिलो जित निकाल्दा जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। त्यस्तै आजकै अर्को खेलमा विभागीय टोली तथा साबिकको विजेता नेपाल पुलिस क्लबलाई 7 विकेटले पराजित गर्दै बागमतीले जारी प्रतियोगितामा पहिलो जित निकालेको हो। आर्मीले लगातार जित निकाल्दा कर्णाली प्रदेशले पराजयबाट प्रतियोगिताको सुरुवात गरेको छ। आर्मीले दिएको 196 रनको लक्ष्य पछ्याउने क्रममा कर्णालीले मात्र 115 रन जोड्न सकेको थियो। 33.3 ओभरमा कर्णालीले सबै विकेट गुमाउँदा प्रतियोगिता पराजयबाट सुरुवात गर्न पुगेको हो। जवाफी ब्याटिङ गर्ने क्रममा कर्णालीका लागि कप्तान रविन्द्र शाहीले सर्वाधिक 30 रनको पारी खेल्दा ओपनर हेमन्त ओलीले 16 तथा दिनेश अधिकारीले 12 रनको दोहोरो स्कोर गर्नुभएको थियो। खबरको क्रम सक्यो। जाँदा जाँदै खबरका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमै अधिवक्ता र न्यायाधीश बीच सवाल जवाफ। निर्वाचन तयारीका विषयमा राजनीतिक दलहरूसँग निर्वाचन आयोगले छलफल गर्यो। रौतहटमा चिसोका कारण जनजीवन कष्टकर बन्दै। चिसो बढेपछि वीरगञ्ज र पश्चिम नवलपरासीका विद्यालयहरू बन्द। देशैभरि भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 11 जनाको मृत्यु। विराटनगर 7मा बिरामीको मृत्यु भएपछि मृतकका आफन्तद्वारा क्लिनिक तोडफोड। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल आर्मी र बागमती प्रदेश विजय। हवस् त गणतन्त्र खबरहरूलाई यति नै।